नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। संसद पुनर्स्थापना पछिका बैठकहरूमध्ये सोमबारको प्रतिनिधि सभा बैठक निकै लामो समय चल्यो। बैठकमा बोल्ने क्रममा सांसदहरू बीच तल्लो स्तरकै घोचपेच र आरोप प्रत्यारोप पनि देखियो। वर्तमान राजनीतिबारे निकै महत्त्वपूर्ण बहस पनि भयो र जनताका सवालहरू पनि उठे। पूर्व मन्त्री गोकुल बास्कोटाले विशेष समय लिएर बोलेपछि पालो पाएका थिए काङ्ग्रेस सांसद एवं पूर्व गृह राज्य मन्त्री देवेन्द्रराज कँडेलले। उनले बास्कोटालाई तीखो व्यङ्ग्य प्रहार गरे र भने जस्तो गुरु उस्तै चेला। उनले नाम नलिए पनि इसारा प्रष्ट थियो, प्रधानमन्त्री ओली जस्ता उस्तै बास्कोटा। उनी कँडेलले प्रधानमन्त्री ओलीलाई अर्को बिझाउने टिप्पणी पनि गरे। उनले भने ओली नेकपा एमालेको तर्फबाट अन्तिम प्रधानमन्त्री हुनेछन्। 2074 सालको निर्वाचनका बेला गोर्खाको पालुङटारमा ओलीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका अन्तिम प्रधानमन्त्री हुने अभिव्यक्ति दिएको स्मरण गर्दै त्यसकै बदलामा जवाफमा उनले भने यही अवस्था रहेमा सायद एमालेको अन्तिम प्रधानमन्त्री केपी ओली नै रहनेछन्, त्यसपछि अगाडि बढ्न सक्दैन एमाले, उनको भनाइ थियो। गोकुल बास्कोटाको मिजाज कतिले मन पराउँछन्, कतिले फिटिक्कै सहँदैनन्। सरकारको बचाउ र विपक्षी एवं आलोचकमाथि संसदमा बास्कोटाले धावा बोलेका छन्। 165 वटा सडक शिलान्यासबारे संसदमा प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्रीको निकै उछितो काटेपछि गोकुल बास्कोटाको जवाफी हमला थियो, विकास पनि देख्न नसहने र विरोध मात्रै गर्ने दुखी आत्माहरूप्रति खेद छ। बास्कोटाले नेकपा माओवादी केन्द्रलाई धेरै रोइलो नगर्न बरु विश्वासको मत चाहिँ विश्वास फिर्ता लिन चुनौती पनि दिएका छन्। आफै हलो अड्काउने अनि आफै पड्काउने भन्दै बास्कोटाले माओवादीको दोहोरो चरित्र उप प्रश्न मात्रै गरेनन्, हिम्मत भए समर्थन फिर्ता लिएर सरकार ढाल्न चुनौती पनि दिएका छन्। माओवादीमाथि उस्तै बेतोडले खनिए सत्तापक्षका अर्का सांसद महेश बस्नेत। उनले प्रचण्डको चरित्र चित्रण गर्दै सिलसिलाबद्ध बुँदाहरू सुनाएका थिए, जसमा एक बुँदा तीखा र कठोर आरोप मिश्रित थिए प्रचण्डका लागि। स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र पूर्व स्वास्थ्य मन्त्री समेत रहेका काङ्ग्रेस सांसद गगन थापा बीच घोचपेच सहितको सवाल जवाफ चल्यो। गगन थापाले मन्त्रीलाई प्रश्न गरेका थिए, चाडपर्व नमनाऊ भन्ने, जात्रा ननिकाल भन्ने, तर स्वयं प्रधानमन्त्रीले भिड जम्मा गर्दै भाषण गर्ने, राष्ट्रपतिले पानीका धारा खोल्दै हिँड्ने। गगनको यो प्रश्नमा मन्त्री त्रिपाठी पनि के कम, उनले पनि गगन थापा स्वयंलाई भेला र भाषण गरेको स्मरण गराएर निच्च पारिदिएका थिए। त्यो घतलाग्दो सवाल जवाफ हामी जोड्ने छौँ। फेरि लकडाउन पो हुने हो कि भन्दै सांसदहरूले प्रश्न गरेका छन्। मन्त्रीले त्यसको जवाफमा भनेका छन्, आउने जेठ असारमा कोरोना सङ्क्रमणको दर उच्च बिन्दुमा पुग्ने प्रक्षेपण स्वास्थ्य मन्त्रालयको छ। त्यो आज मन्त्रीले संसदमा सुनाएका छन्। अहिलेसम्मको खर्च पनि मन्त्रीले सुनाएका छन्। कोरोनाका लागि भएको खर्च र त्यो रहेको छ 5,17,72,83,000। परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई सांसदहरूले यही हो मौका भन्ने प्रकारले प्रश्नको घेराबन्दीमा पारेका थिए। जवाफमा मन्त्री गेवालीले सम्हालिएर र संयमित भएर बोल्न आग्रह गरेका थिए। सैन्य कुपछिको म्यानमारको क्रूर सैन्य सरकारसँग नेपाल सरकारको तुलना गरेकोमा मन्त्री गेवालीले आफ्नै गरिमा नघटाउन सांसदहरूलाई आग्रह गरेका थिए। समान हैसियत रहेको बङ्गलादेशले विकास र मानव विकास सूचकाङ्कमा गरेको प्रगति र नेपाल बङ्गलादेशको तुलनामा पछि पर्नुलाई दाँजेर पनि प्रश्नहरू मन्त्रीमाथि घेरिएका थिए। क्रमशः यी विषयहरू, प्रमुख घटनाक्रमहरू र सन्दर्भहरू प्रस्तुत हुनेछन्। आजको कार्यक्रम हामीले मुख्यतः संसदमा केन्द्रित गरेका छौँ। संसदको बैठकमा निकै घोचपेच र रस्साकस्सी पनि चल्यो। सुरुमा सुनौँ महेश बस्नेतले प्रचण्डमाथि गरेको प्रहार र गोकुल बास्कोटाको घोचपेच अनि बास्कोटामाथि काङ्ग्रेस सांसदको कटाक्ष जस्ता गुरु उस्तै चेला। यो सामग्री हेरौँ।
चुनाव अगाडि गठबन्धन बनाए, चुनाव जितेपछि एकीकरण गराए, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भइगयो भनेर छाडे, कार्यकारी प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरे, निर्वाचनको घोषणा गरे, लोकतन्त्र सङ्कटमा पर्यो भनेर कराए, प्रतिगमन चिच्चाए, आन्दोलन गराए, मिसन मिडिया चलाए, वकिल नागरिक समाज उचाले, अदालत गुहारे, निर्वाचन आयोग धाए, माइतीघर मण्डलामा सूर्यको चिन्ह लगाए, सेटिङको हल्ला चलाए, संसदीय दलको नेता बने, अध्यक्ष घोषणा गरे, 11 गतिको फैसलाले मक्ख परे, लड्डु खाए, अभिष दले, काङ्ग्रेस र सजाबाको अभिष धाए, नागरिक समाजको डबली धाए, 23 गतिको फैसलापछि आफ्नो साइजमा आए, विश्वासको मत फिर्ता लिन्छु भन्छु सक्दिनँ, अविश्वास प्रस्ताव ल्याउँछु भन्छु सक्दिनँ, नयाँ गठबन्धन बनाउँछु खोज्छु सक्दिनँ, प्रधानमन्त्री बन्नुहोस् भन्दा कसैले टेर्दैन, अब प्रधानमन्त्रीको विश्वासको मत लिनै पर्छ, नैतिकताको आधार राजीनामा दिनै पर्छ, लडाकु पर्कन नउठाउने र हेग नलैजाने कोही तयार छ भने प्रधानमन्त्रीको सिट खाली छ, केपी ओली अगाडि मेरो केही लागेन, जसपा मानेन, काङ्ग्रेस जागेन। धन्यवाद। एउटा सुखी देश, समृद्ध देश निर्माण गर्न र जनता हाँस्नको निम्ति चाहिने सम्पूर्ण पूर्वाधारका क्षेत्रहरूमा यो सरकारले ध्यान दिएको छ। अब यही कुरालाई पनि माखोल उडाउन खोजिन्छ भने, यसप्रति पनि खुसी व्यक्त गर्न सकिँदैन भने मेरो एउटा प्रश्न छ सभामुख महोदय, नेपालका राजनीतिक पार्टीहरू आखिर के चाहन्छन्? विकास नगर्ने नै हो भने राजनीतिक दलको आवश्यकता किन? के सांसद हुन, के मन्त्री हुन, के प्रधानमन्त्रीको कुर्सीमा बस्न यतिका लागि मात्रै हो? मेलम्ची आयो, के भयो? मेलम्ची आयो, रेलमार्ग बन्दैछन्, नबन्दै गरे हो। बाजुराको टुप्पोमा वा हिमालको फेदीमा अहिले रेल जान्छ भनेर कसैले भनेको छैन, परिकल्पनाको कुरा हो। किशुनजीप्रति न्याय भएन वा सम्झना भएन भनेर गुनासो गरिरहँदा म किशुनजीप्रति सम्मान प्रकट गर्न चाहन्छु, साधुवाद प्रकट गर्न चाहन्छु कि उहाँले त्यो सपना देख्नुभयो। किशुनजीले देखेको सपना 30 वर्षपछि आउँदा हामी सबलाई खुसी हुने, अनि पुरा गर्ने केपी ओली र 30 वर्ष लागोस् नि त, रेल आउँदा, खानीहरू उत्खनन हुँदा, सबैले स्वच्छ पिउने पानी खान पाउँदा, सरकारले कामै गरेन भन्नुहुन्छ। सुत्केरी हुन नसकेर उपचार नपाएर छटपटाएका महिलाहरूलाई सोध्न हामी को गयौँ? स्कुल बाहिर रहेका विद्यार्थीलाई सोध्न को गयौँ? खर्का छाना विस्थापित भएका बस्तीहरूमा हामी को पुग्यौँ? तिनको मुखमा, तिनको अनुहारमा के परिवर्तन आएको छ? पुल बनेका ठाउँमा के भएको छ? गजब लाग्छ मलाई। अचम्म कस्तो भने 165वटा बाटा बनाउने भयो अरे। के भनेर चुनावमा जान्छौँ हामी? के भनेर भोट मागेका थियौँ? हामीले आफ्नो क्षेत्रमा के कुरा गरेका थियौँ? यसमा पनि निराशा छ भने दुखी आत्माहरूप्रति म खेद मात्रै प्रकट गर्न सक्छु। अब यो केही पनि देख्न, हेर्न, सुन्न सकिन्न भने एउटा मेरो विनम्रतापूर्वक सुझाव छ, कानमा रुवा राख्ने, आँखामा साउने चस्मा लगाउने। त्यसो भएपछि टन्टै साफ। म अनुरोध गर्न चाहन्छु, विकासलाई हेर्ने दृष्टिकोण बदलौँ, तथ्याङ्कमा खेलौँ, आरोपमा मात्रै हामी समय बर्बाद नगरौँ। बरु जनता दङ्ग, नेताहरू भरङ्ग किन भएको? राजनीतिक दलहरू भरङ्ग किन भएको? यो कस्तो ऐठन हो? अर्को पनि कुरा छ, सरकार काम चलाऊ, आफै अड्काउने, आफै पड्काउने, त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुहोस्। राजनीतिको मैदान खुल्ला छ, प्रतिगमन भयो। प्रतिगमन के भयो? जनताको बीचमा जानु। प्रतिगमन हुन्छ भने प्रधानमन्त्रीले वर्तमान अवस्थाको ठोस विश्लेषण गरेर संसद विघटन गर्नुभएको थियो। जस्ता गुरु त्यस्तै चेला। म त्यतापट्टि जान चाहन्न। दर्शकवृन्द, संसद बैठक निकै महत्त्वपूर्ण रह्यो। त्यसका प्रमुख विवरण सम्पादनसहित हामी प्रस्तुत गरिरहेका छौँ। कर्णालीको सडक जीर्ण बनेको र अब बर्खायाम आउँदै गरेको भन्दै बेलैमा समयमै सडक मर्मत र पूर्व तयारी हुन सक्यो भने दुर्गमको शास्ति कम हुने थियो भन्दै कर्णालीको चिन्तामा सांसदले व्यक्त गरेको मर्मस्पर्श अपिल यस अर्थमा पनि महत्त्वपूर्ण छ कि प्रधानमन्त्रीले सडकमा निकै उपलब्धि देखाउँदै जाने, नयाँ नयाँ सडकहरूको शिलान्यासको डङ्का पिट्ने अनि यथार्थमा मैदानमा, दुर्गममा सडक बेहाल भएर जनताले दुःख पाउने सांसदहरूको प्रश्न। यस्तो अवस्था बीचको जुन तालमेल मिलिरहेको छैन, यो तालमेल खै मिलेको भनेर पनि संसदमा जनताका प्रतिनिधिहरूले सवाल जवाफ
गरेका छन्। सवाल जवाफ त्यहाँ चलेको छ। बालुवाटारबाट सडक शिलान्यास गरेर प्रधानमन्त्रीले तमासा खडा गरेको भन्दै टिप्पणी पनि गरेका छन्। खास गरी प्रमुख प्रतिपक्षी सांसदहरूले कोरोना महामारीको सन्दर्भमा पनि आज संसदमा निकै चासो र चिन्ता व्यक्त भएको छ। युरोपमा अहिले कोरोनाको तेस्रो लहर छ, नजिकै छिमेकी भारतमा दोस्रो लहर छ, नेपालमा पनि दोस्रो छालका बाछिटा बढ्दैछ। यही सन्दर्भमा स्वास्थ्य मन्त्रीले संसदमा दिएका जानकारी, सांसदहरूका सवाल र त्यसमा मन्त्रीको फेरि जवाफ निकै महत्त्वपूर्ण छ। सोमबारको सङ्क्रमित आँकडा सुनाउँदै मन्त्रीले तथ्याङ्कहरू केलाएर बडा तयारीपूर्वक आजको संसदमा बोलेका थिए स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले। उनले कोरोनालाई शताब्दीकै ठुलो चुनौती बताए। नेपालको मृत्यु दर समग्र विश्वको तुलनामा र सार्कको तुलनामा कम रहेको मन्त्रीले तथ्याङ्क सहित सुनाएका थिए। नेपालमा दोस्रो वेभ, दोस्रो छाल, दोस्रो लहर आएको भन्दै अबको जेठ असारमा सङ्क्रमण उच्च बिन्दुमा पुग्न सक्ने मन्त्रीको प्रक्षेपण छ। स्वास्थ्य मन्त्री पनि प्रतिपक्षी सांसदका प्रश्नहरूको घेराबन्दीमा परेका थिए। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका काङ्ग्रेसका सांसद गगन थापा र मन्त्री अहिलेका स्वास्थ्य मन्त्री त्रिपाठीको सवाल जवाफ नै संसदमा चल्यो। सम्पादन सहितको यो सामग्री हेरौँ। सरकारले भन्यो होली नखेल, भिडभाड हुन्छ, कोरोना सर्न सक्छ। तर प्रधानमन्त्री त हजारौँ मानिसहरूलाई राखेर फुटबल हेर्न जानुभयो। फुटबल खेल्न हेर्न मिल्ने, होली खेल्न नमिल्ने। पार्टीहरूले, नेताजीहरूले, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री सबैहरूले नै जुन सभा गर्नुभयो, स्वास्थ्य मन्त्रालय त थुनी राख्नु त भएन। त्यो सबैले मम गरौँ न। सरकार भन्छ अनावश्यक सभा सम्मेलन भिडभाड नगर जनतालाई। तर सम्माननीय राष्ट्रपतिजी, धारा खोल्ने, बाल्टिन थाप्ने तमासा त भइरहेको छ। सरकारको पनि सभा चलिरहेको छ, हाम्रो पनि सभा चलिरहेको छ। सरकारको पनि जुलुस चलिरहेको छ, हाम्रो पनि जुलुस चलिरहेको छ। तर जनतालाई भन्छ पर्व नगर, जात्रा नगर। ठिक भन्नुभयो। जनतालाई हामी सचेत गराउने, अनि सचेत गराउनेहरू नै त्यसका उल्लङ्घन गरिराख्ने भएको कुरो हो। त्यो चाहिँ देखिएकै कुरो हो। स्वयंमानी गगन थापा नै एउटा सभा गएर मेरै क्षेत्रमा गर्नुभएको थियो। त्यही बेलामा उल्लङ्घन भएको थियो। त्यो सभाले उल्लङ्घन गरेको थियो नि। त्यस्तो त स्वास्थ्य मन्त्रीजीलाई म सोध्न चाहन्छु, छानी आउँछ मन्त्रीजी, हो सरकारलाई नलाग्ने, हामीलाई नलाग्ने जुलुसमा पर्व जात्रा गरेर लाग्ने? जनतालाई मापदण्ड पालना गर्नुपर्छ भनेर सिकाउँदै गर्दा मैले माननीय मन्त्रीज्यूलाई सुरुमा हामी स्वास्थ्य मन्त्रालयमै कति मापदण्ड पुरा गरेका छु। यस प्रकारका ती अनगिनत छन्। त्यो मैले स्वास्थ्य मन्त्रीको हैसियतले भन्दा पनि राजनीतिक कर्मी पनि म हुँ। बेसिकली म सांसदै हुँ। काजमा कहिलेकाहीँ मन्त्रीमा गइराख्ने भएको हुनाले सांसदकै रूपमा सोच्दाखेरि पनि जुन समाजले जति सचेत भयो त्यति राजनीतिक वृत्त चाहिँ सचेत भएन। खोप 3 महिनाभित्र खोपको हल्ला पिटियो। दोस्रो खोप लाउनु पर्ने बेलामा भण्डारणमा छ, स्वास्थ्य मन्त्री भन्नुहुन्छ, त्यो कहिले लाउने? पहिले 28 दिन भनेर थियो। WHO ले 8 हप्तादेखि 12 हप्ताको ग्यापमा दोस्रो डोज लगाउन मिल्छ भनेपछि यो वैशाख 7 देखि वैशाख 11 गते हामीले 2078 साल वैशाख 7 देखि 18 गते हामी दोस्रो डोज खोप चाहिँ हामी प्रदान गर्ने कार्यक्रम बनाएका छौँ। भ्याक्सिन अरू मुलुकबाट प्राप्त भएपछि आम जनता समक्ष पुगाउने आशामा सरकार हो कि आवश्यक परे भ्याक्सिन आफै खरिद गर्न सक्ने अवस्थामा छ भने बजेटको के कति व्यवस्था सरकारले गरेको छ स्पष्ट हुन चाहन्छु। अब कोभिड खोप अभियान जहाँसम्म छ निःशुल्क नै छ। हामी आधारभूत जनसङ्ख्यालाई निःशुल्क रूपले लगाउने भनेका छौँ। यसको लागि सरकारले 48 अरब रुपियाँ सुरक्षित रूपले बजेट राखिसकेको अवस्था छ। क्वारेन्टाइनहरू कति बन्यो त? बनाउनु पर्यो नि। 1 वर्षभन्दा बढी भइसक्यो। भोलि फेरि यस्तै महामारी भयो भने कहाँ राख्ने ती हाम्रा सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूलाई? क्वारेन्टाइन भने कुनै थायी संरचना होइन। क्वारेन्टाइनको लागि छुट्टै भवनै बनाइराख्नु पर्ने स्थिति छैन। त्यस्तो अवस्था आइसकेको बेलामा क्वारेन्टाइन हामीले केही दिनका लागि, केही समयका लागि हामीले अस्थायी रूपले खडा गर्नुपर्छ। बर्डरतिर विशेष गरेर मधेसतिर व्यापक चर्चा छ। लकडाउन हुँदैछ, व्यापारीको सिजन छ, अत्यन्त चिन्तित छन्। यसबारेमा आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्छु। लकडाउनको विषयमा भर्सक नहोस् भनेर मैले भनेकै हो र म यसमा मेरो पुरै प्रयास के रहन्छ भने लकडाउन
समग्र अर्थतन्त्रलाई जुन प्रभावित पार्ने रहेछ। एकचोटि हाम्रो लकडाउनले अर्थतन्त्रलाई धेरै प्रभावित गरिसकेको छ। त्यसको आकलन आउन मन लाग्छ आगामी बजेटको क्रममा माननीय अर्थमन्त्रीजीले प्रस्तुत गर्नुहुनेछ। लकडाउनले गरेको प्रभाव, हाम्रो अर्थतन्त्रमा पारेको प्रभाव, सामाजिक जीवनमा पारेको प्रभाव त्यो आउनै बाँकी छ। तर हाम्रो प्रयास र सरकारको प्रयास के छ भने त्यो अवस्था आउनै नदिउँ। त्योभन्दा अगाडिका सम्पूर्ण प्रभावकारी मेजरहरू जति हुन्छ त्यसलाई प्रयोग गरेर लकडाउनसम्म जाने अवस्थामा नपुर्याउँ भनेर। अर्को एउटा चाहिँ प्रश्न के आयो भने दर्शकबिन आउने जेठ असारमा सङ्क्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने आकलन हामीले मन्त्रीकै मुखबाट सुनिहाल्यौँ। तर यो पनि स्वास्थ्य मन्त्रीको भनाइ छ कि अहिले नेपालको अवस्था आतंकित हुनुपर्ने भने छैन, तर अबका दिनमा जनस्वास्थ्यका मापदण्ड पालनालाई प्रभावकारी बनाउन सकिएन भने जोखिम चाहिँ बढ्नेछ। पुनः लकडाउनमा जान नपरोस् भनेर सरकारले प्रभावकारी कदम चाल्ने तयारी र परिचालन बढाएको मन्त्रीको भनाइ छ। झन्डै 18 लाख नागरिकलाई खोप दिएको छ र असारसम्ममा 60 लाख जनतालाई खोप दिने सरकारको लक्ष्य मन्त्रीले सुनाए। आइतबार भारतमा 1 लाखभन्दा बढी सङ्क्रमण पुष्टि भएका छन्। भारतको तथ्याङ्क हामीले अलिकति हेर्दा अहिले एकदमै डरलाग्दो स्थिति, भारतमा सबै रेकर्डहरू तोडिएको अवस्था छ भने त्यहाँ 400भन्दा बढीको ज्यान गएको छ आइतबारको तथ्याङ्क हेर्दा। महाराष्ट्र सरकारले आइतबार साँझ 8 बजेदेखि बिहान 7 बजेसम्म एक साता लागू हुने गरी रात्रिकालीन लकडाउन घोषणा गरेको छ। भारतबाट नेपाल आउनेहरूबाट कोरोना व्यापक भित्रिएको र सरकारले प्रभावकारी उपायबाट सङ्क्रमण रोक्ने प्रयास नगरेको गुनासो आज संसदमा सांसदहरूले उठाएका छन्। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप गेवाली संसदको रोस्टममा प्रश्नहरूले घेरिएको सन्दर्भ पनि बाँकी नै छ। बालुवाटारबाट प्रधानमन्त्रीले सडक शिलान्यास गरेको बारे प्रतिपक्षी सांसदहरूले निकै उछितो काडेका छन्। यी प्रसङ्गसहित सामग्रीहरू प्रस्तुत गर्न बाँकी नै छ र कोरोनाको सन्दर्भमा र आज स्वास्थ्य मन्त्री संसदमा प्रस्तुत भएको निकै महत्त्वपूर्ण सन्दर्भहरू छन्। यति बेला कोरोनाका बारेमा हामीले पर्याप्त सूचना जानकारी र सरकारी आँकडाहरू लिनु जरुरी छ। सरकारका निर्देशनहरू पनि सुन्न जरुरी छ। सरकारका योजना कदमहरूका बारेमा पनि हामी आम नागरिक सुसूचित हुन जरुरी छ। त्यस अर्थमा पनि आज मन्त्री हृदय त्रिपाठी, स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पछिल्लो कोरोना सन्दर्भमा दिएको यो छोटो अंश पनि सुनौँ, त्यसपछि हामी बाँकी प्रसङ्गमा जानेछौँ। सभामुख महोदय, हालसम्मको तथ्याङ्क हेर्दा नेपालमा सङ्क्रमणको प्रसार 2वटा वेभमा आएको देखिन्छ। पहिलो वेभ जेठको दोस्रो सातादेखि बढ्दै असारको दोस्रो साता उच्च बिन्दुमा पुगेर साउनको पहिलो सातामा न्यून अवस्थामा पुगेको थियो। तत्पश्चात सङ्क्रमण पुनः बढ्दै कार्तिकको दोस्रो साता सङ्क्रमितहरूको सङ्ख्या उच्च बिन्दुमा पुगेको थियो। एकै दिनमा धेरै नयाँ सङ्क्रमितहरू थपिएको दिन कार्तिक 5 गते 5743 नयाँ सङ्क्रमितहरूको पहिचान भएको थियो भने कार्तिक 10 गते परीक्षणको पोजिटिभिटी दर सबैभन्दा उच्च 35% पुगेको थियो। समग्रमा 77 कार्तिक महिनामा सङ्क्रमण उच्च रहेको थियो सभामुख महोदय। त्यसपछिका दिनहरूमा भने सङ्क्रमणमा क्रमशः घट्दै गएर माघको पहिलो सातादेखि निकै कम भइसकेकोमा पुनः सङ्क्रमण बढ्दै गइरहेको छ। अबका दिनमा जनस्वास्थ्यका मापदण्डहरूको पालनालाई प्रभावकारी बनाउन सकिएन भने सङ्क्रमण बढ्दै जेष्ठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने देखिन्छ। दर्शकबिन, संसदका अन्य महत्त्वपूर्ण प्रसङ्गहरू बाँकी छन्। रोचक सवाल जवाफहरू संसदमा चलेका, खास गरी पछिल्लो 165वटा निर्वाचन क्षेत्र स्तरीय रणनीतिक सडक एकैपटक बालुवाटारबाट स्विच थिचेर प्रधानमन्त्रीले शुभारम्भ गरेको प्रसङ्गमा प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले आज निकै खिसिटिउरी गरे, त्यसको उछितो काडेका छन्। ती सवाल जवाफहरू सहितका अन्य सामग्रीहरू प्रस्तुत गर्नेछौँ। सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली रोस्टममा पुगेपछि सांसदहरूको
प्रश्नको निशानामा पनि परेका छन्। त्यो पनि प्रसङ्गहरू बाँकी छन्। एउटा छोटो विश्रामपछि स्वागत छ। दर्शकबिन, नेपाली राजनीतिमा अहिले जुन झमेला चलिरहेको छ, यो झमेला चाहिँ सरकार परिवर्तन वा नयाँ निर्वाचनबाट मात्रै समाधान नहुने भन्दै राजाको भूमिका पनि अबको राजनीतिमा आवश्यक हुने कुरा पनि आजको संसदमा उठेको छ र बेग्लै सम्झौता र प्रणाली कायम गरेर अघि बढ्नुपर्ने कुरा पनि आएको छ। राजा जसरी शान्त र सौम्य बसेका छन्, उनलाई पनि राजनीतिमा स्थान दिनुपर्ने कुरा उठेको छ। त्यो पनि हामीले जोड्ने नै छौँ। संसद बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरू प्रधानमन्त्रीमाथि आक्रामक देखिए। शनिबार 165वटा निर्वाचन क्षेत्र स्तरीय रणनीतिक सडक एकैपटक शुभारम्भ गरेर प्रधानमन्त्रीले प्रचारमुखी काम गरेको भन्दै काङ्ग्रेस सांसदले आलोचना गरेका छन्। सांसद भरत शाहको भनाइ थियो, न एलाइनमेन्ट मिलेको छ, न डिपिआर बनेको छ, शिलान्यासको यति रहर हो भने रेड बुक नै एकैपटक शिलान्यास गरे भइगयो नि। अर्को सांसद रङ्गमती शाहीको टिप्पणी थियो, तयारी नगरी बालुवाटारमा स्विच थिचेर शिलान्यास गर्नु नौटङ्की नै हो। उनको अझ कडा अभिव्यक्ति थियो, संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि त सरकारी निवास नै हो। प्रधानमन्त्रीले अब बालकोटमै राज गर्दा राम्रो होला। दुईजना सांसद, दुवैको नाम मोहन अर्थात् मोहन पाण्डे र मोहन बानिया। पाण्डे लुम्बिनीको दुःखका नामले परिचित पाल्पा बुटोल सडक खण्डको जुन सिद्धबाबा खण्डको सडकबारे चिन्ता र चासो राखेका थिए पाण्डेले। आज अर्का सांसद बानियाले कर्णाली राजमार्गको सुर्खेतदेखि नागमासम्मको अधिकांश सडक खण्ड कालोपत्रे बिग्रिएर जीर्ण बनेकोमा गम्भीर ध्यानाकर्षण गराएका छन्। एक लेनको सडक छ कर्णालीको, त्यही पनि जर्जर हालतमा छ। घट्टे खोलो, दही खोलोले दिएको शास्ति सुनाउँदै सांसद बानियाले बर्खा नआउँदै आवश्यक तयारी र सावधानीका लागि सरकारसँग गुहार मागेका छन्। कर्णालीको गुहार हो यो। नागमादेखि गमगढी सडक कालोपत्रे गर्न सके दुर्गमका नागरिकले निकै राहत पाउने उनको भनाइ छ। यो कर्णालीको हामीले किन पनि महत्त्व दिन जरुरी छ भने कर्णालीको सडक यस्तो जनतासँग जोडिएको छ। यदि त्यो सडक तलमाथि भयो भने त्यहाँ त्यो दुर्गम क्षेत्रमा ढुवानी यातायात आवागमन सम्पूर्ण रूपमा निकै कष्टकर हुन जान्छ। त्यसैले पनि संसदले, कर्णालीका सांसदले त्यहाँको सडकको विषयमा उठाएको जनताको सरोकारलाई हामीले प्राथमिकतामा राख्नेछौँ। त्यसलाई यता बुटोलदेखि दोभानसम्मको सडकको दुर्दशा उस्तै छ। 12-15 करोड विनियोजन भयो भने सडक स्तरोन्नति हुने र निकै राहत हुने भन्दै पोखरादेखि बुटोलसम्मको सडक सञ्जाल देशकै मेरुदण्ड रहेकोले खेलवाड नगर्न सांसद मोहन पाण्डेले आग्रह गरेका छन्। यो त सांसदले लगाएको हारगुहार भयो आफ्नो निर्वाचन क्षेत्र, आफ्नो भेगको। सडक मामलामा संसदमा निकै कटाक्ष पनि चलेको छ। सडकको सन्दर्भमा प्रधानमन्त्रीले बालुवाटारबाट सडक शिलान्यास गरेर प्रचार भजाउने, तर मैदानमा सडकको हालत भने अर्कै छ, बेहाल छ। सडक उपभोग गर्ने जनताका दुःख र शास्ति घटेको छैन, झन् जर्जर छ। यो प्रकारको सांसदहरूको अभिव्यक्ति छ। प्रचार बजाउने भन्दा साँच्चीकै काम गर्न र जनतालाई राहत दिन सरकारको ध्यानाकर्षण सांसदहरूले गराएका छन्। यो अर्को किस्ता संसद बहस पनि सुनौँ सडकको सन्दर्भको, अनि त्यसपछि फेरि हामी संसदकै अन्य घटनाक्रमहरूलाई जोड्नेछौँ। रेलमार्ग, जलमार्ग र सुरमार्गले नयाँ युगमा प्रवेश गर्यो रे। मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के हो देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। जो ठुला अपराधी भ्रष्टाचारीहरूलाई गणतन्त्र मनाउनेको नाममा चालचलन राम्रो लाग्यो भनेर राष्ट्रपतिज्यूले कैद मिना गरिदिनुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। तयारै नगरी 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो त नौटङ्की नै हो।
संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। भर्खरै प्रधानमन्त्रीजीले 165वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ। न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ। तर यस्तै उहाँलाई यति नै शिलान्यास गर्नुभएको छ। यदि शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन धेरै गर्नु पर्यो? सिद्धार्थ राजमार्गका सन्दर्भमा सरकारको ध्यान किन आकृष्ट हुन सकेन? बुटवलदेखि दोभाङसम्म त्यो सडकको दुर्दशा हेर्दा सरकारका मन्त्रीहरू पटक पटक त्यही बाटो ओहोरदोहोर गर्नुभएको छ। म आग्रह गर्न चाहन्छु, 12-15 करोड ठुलो कुरा होइन। 2 महिना 3 महिनाभित्र 12-15 करोड रकम विनियोजन गर्यो भने त्यहाँ कालोपत्री गर्न सकिन्छ। वर्षै पछि मान्छेको ज्यान गएको छ, जीवन जोगाउने काममा सरकार लागि परोस्, म आग्रह गर्न चाहन्छु। सिंगल लेनको कन्सेप्टमा बनाएको सडक कर्णाली सडक राजमार्ग डबल लेन पनि छैन र अधिकांश बाटो बिग्रेर अधिकांश बिचका पहिरोहरूले घट्टे खोलो, दही खोलो लगायतका चाहिँ ती खोलाहरूले पनि चाहिँ शास्ति बनाएका छन् र कालोपत्रे बिग्रेको ठाउँमा तुरुन्त चाहिँ कालोपत्रे बनाउनु पर्यो। यो गुणस्तरको बनाउनु पर्यो र नागमादेखि गमगढीको खण्ड जुन छ कालोपत्रे भएको छैन। नेपाल सरकारको पहिलो प्राथमिकतामा राखेर गमगढीसम्मको सम्माननीय प्रधानमन्त्रीज्यूले 165वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डिपिआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो, कृपया प्रधानमन्त्रीजीले बताइदिनुहुन्छ कि? जनता समाजवादी पार्टीका नेता इकबाल मियाले पथलैया वीरगञ्ज करिडोरको बेहाल अवस्थाबारे सरकारको ध्यान आकर्षण गराएका थिए। प्रतिपक्षीबाट जसरी सरकारको व्यापक विरोध गरियो, उसै गरी सत्तापक्षीय दल एमालेका सांसदहरूले सरकारको बचाउ पनि गरेका थिए। विकास निर्माण, जनताको सेवा, राष्ट्रिय स्वाधीनता जस्ता विषय यस अगाडिका सरकारका प्राथमिकतामा नपरेको र अहिलेको सरकारले विकासको एजेन्डालाई प्राथमिकता दिएको सत्तापक्षीय सांसदहरूको दाबी थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीमाथि प्रतिपक्षी सांसदहरूले असन्तोषपूर्ण प्रश्नको वर्षा नै गराएका थिए। प्रधानमन्त्री ओलीमाथि झोक फेर्ने माध्यम मन्त्री गेवालीलाई बनाइयो। घरेलु मामलामा मात्रै होइन, म्यानमारको सैन्य कु र त्यहाँ भइरहेको बर्बर हिंसाको विरोध गर्दै सांसदहरूले नेपाल सरकारको रमिते भूमिकामाथि पनि प्रश्न उठाएका थिए। समय अभावका कारणले हामीले त्यसलाई विस्तृतमा त प्रस्तुत गर्न भ्याउँदैनौँ होला, तर यो संक्षेप जति सकिन्छ हामीले संसदमा आज प्रदीप गेवालीमाथि भएको सवाल जवाफको यो अंश पनि हेरौँ। बिमस्टेकको बैठकमा म्यानमारको घटना किन उठेन? म्यानमारको सैनिक कु र सरकारको चरित्र उस्तै हो। परराष्ट्र मन्त्रीज्यू जवाब चाहन्छु। म एउटा प्रश्नप्रति विनम्रतापूर्वक त्यसप्रति अस्वीकृति र त्यस्ता प्रश्नहरू नउठुन् भन्ने पनि आग्रह गर्न चाहन्छु। मान्य सदस्यज्यूहरू, बोल्दै जाँदा धेरै पर नपुगौँ। म्यानमारको सैन्य जुन अहिलेको व्यवस्था र नेपालको सरकारको कुनै तुलना हुने विषय हो? यस्ता पनि प्रश्नहरू गऱ्यौँ भने हाम्रो आफ्नै गरिमा घट्छ। आफ्नो गरिमा घट्ने काम नगरौँ भन्ने मेरो आग्रह छ। संसदमा बहुआयामिक सवालहरूमा प्रश्नोत्तर चल्यो, बहस चल्यो, छलफलहरू चल्यो। त्यसैमध्येमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङदेनले उठाएको सवाल भने अलि यति बेला गणतन्त्रका लागि चाहिँ अलि अनौठो लाग्ने खालको थियो। लिङदेनले देशमा अस्थिरता र व्यथिति झनै बढेको टिप्पणी गर्दै प्रणालीकै दोष देखाएका छन्। उनले यो झमेला सरकार परिवर्तन गरेर वा नयाँ निर्वाचनबाट मात्रै समाधान नहुने भन्दै राजासहितको बेग्लै सम्झौता र प्रणाली कायम गरेर अघि बढ्नुपर्ने बताए राप्रपाका सांसद। उनले शान्त र सौम्य भएर बसेको राज संस्थालाई पनि स्थान दिने एउटा अर्को प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने र सांसदहरू मन्त्री बन्ने होइन, योग्य र सम्बन्धित क्षेत्रका विषयविज्ञलाई राष्ट्रिय जीवनमा योगदान गरेकाहरूलाई मन्त्री बनाउने प्रकारको प्रणाली बनाउनु उपयुक्त हुने बताए। यो सुनौ। काठमाडौँबाट
काकरभिट्टा जाने भनेर हिँडेको नारायणघाटबाट पूर्व लाग्नुपर्ने, बाटो उल्टो भयो भनेर त हामीले पहिलेदेखि भनेका थियौँ। हाम्रो स्वर सानो भयो, सङ्ख्या सानो भयो। अहिले यात्रा बुटवल पुगेपछि थाहा भयो कि बाटो त उल्टो भयो। अब हामीले साँच्ची नै राष्ट्रिय एकता कायम गर्ने हो भने यतिले मात्रै पुग्दैन। विखण्डन र विप्लवको कुरा गर्ने, विद्रोहको कुरा गर्ने सीके राउत र नेत्रविक्रम चन्दलाई मात्र होइन, अनेक लान्छना अभियोगका बावजुद पनि शान्त र सौम्य रहेको नेपालको राज संस्थालाई पनि अब स्थान दिएर मुलुकमा राष्ट्रिय एकता कायम गरौँ। म आग्रह गर्न चाहन्छु, सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, केवल सरकारलाई मात्र होइन, कि अहिले हामीले जुन अस्थिरता भोगिराखेका छौँ, जुन अनिश्चय हाम्रो आँखा अगाडि छ, त्यसको अन्त्य गरेर देशलाई शान्ति, स्थिरता, विकास र समृद्धिको बाटोमा लैजाने हो भने अब नयाँ सम्झौता गर्न जरुरी नै छ। र त्यो सम्झौता अन्तर्गत पाखा लगाइएको शक्तिको रूपमा रहेको परम्परागत शक्तिको प्रतिनिधि राज संस्थालाई पनि स्थान दिएर जाउँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था गरौँ। संसदलाई पूर्ण रूपले समानुपातिक बनाऊ। सांसदले मन्त्री हुन नपाउने व्यवस्था मिलाऊ। सबै संवैधानिक अङ्गहरूमा योग्यता क्षमताको आधारमा नियुक्ति हुने निष्पक्ष र पारदर्शी व्यवस्था अपनाऊ र देशलाई नयाँ बाटोबाट लैजाउँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आजको अङ्क सम्पूर्णतः संसद बैठकमै केन्द्रित रह्यो। समग्र देशको पछिल्लो अवस्थाबारे जनताका प्रतिनिधिहरूको थलो संसदमा हुने बहस र छलफलले निकै महत्त्व राख्छ। त्यसैले पनि हामी यो कार्यक्रममा संसदका मामलाहरूलाई र समग्र राजनीतिक मामिलाहरूलाई महत्त्वका साथ प्रस्तुत गर्दै आएका छौँ। र अन्तिममा आजको संसद बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले विश्वासको मत लिनु नपर्ने तर्क गरेका छन्। सांसदहरूको प्रश्नमा जवाफ दिँदै मन्त्री गेवालीले माओवादी केन्द्रको समर्थन कायमै रहेकोले विश्वासको मत लिनु आवश्यक नरहेको दाबी गरेका छन्। प्रतिनिधि सभाको यस अघिको बैठकमा माओवादीका प्रमुख सचेतक देव गुरुङले सर्वोच्च अदालतको फागुन 23 गतिको फैसलाबाट नेकपा विभाजित भएकोले सरकारले विश्वासको मत लिनुपर्ने धारणा राखेका थिए। त्यसको जवाफ आज प्रदीप गेवालीले दिएका छन्। र मन्त्री गेवालीले दार्चुलाको सिमानामा रहेको त्यहाँको महाकाली नदीमा भारतले बनाइरहेको बाँधका सम्बन्धमा भारतलाई नेपाल सरकारले ध्यानाकर्षण गराइसकेको जानकारी दिएका छन्। र एक हप्तापछि भारत र नेपाल दुवै पक्षको नापी विभागले तथ्यगत प्रमाण सङ्कलन गर्ने जानकारी पनि सोमबारको संसदमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, संसद बैठकमा केन्द्रित यो अङ्क सकिन्छ। अर्को अङ्कमा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार।